प्रस्तुत छ 2078 साल माघ 18 गते मंगलबार। तदनुसार 1 फरवरी सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मंगलबारको दिन मंगल ग्रहको बीज तथा पौराणिक मन्त्र एवं अतुलित बलशाली भगवान हनुमानको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम क्रां क्रीं क्रौं सह भौमाय नमः। ओम हम हनुमते नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। उद्यद्भानुसहस्रसन्निभतनो पीताम्बरालङ्कृत प्रज्वालानलदीप्यमाननयनो निष्पिष्टरक्षो गणः। संवर्तोद्यतवारिदोद्धतरभः प्रोच्चैर्गदा बिभ्रम। श्रीमान् मारुतनन्दनः प्रतिदिनं ध्येयो विपद्भञ्जन। श्रीमान् मारुतनन्दनः प्रतिदिनं ध्येयो विपद्भञ्जन। यसको सामान्य अर्थ हुन्छ, जसको श्री विग्रह हजार सूर्य समान अरुण छ, जो पीताम्बर पहिरिएर सुशोभित देखिनुहुन्छ, जसका आँखा अत्यन्त प्रज्वलित अग्नि समान उद्दीप्त छन्, जो राक्षसगणलाई निशेष पार्दै दल्न समर्थ हुनुहुन्छ, प्रलयकालीन मेघ गर्जना तुल्य जसको घोर गर्जना छ, जसको मुद्गर अर्थात् गदाको गति तीव्र छ, यस्ता शोभा र प्रभाद्वारा बलशाली विपदभञ्जक वायुपुत्र श्री हनुमानजीको प्रतिदिन ध्यान गर्नुपर्दछ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, आजको राशिफलको नयाँ संस्करणमा तपाईलाई पुनः स्वागत गर्दछु। आज माघ 18 गते, तदनुसार 1 फरवरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ कृष्ण औँसी अर्थात् अमावस्या तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा मकर राशिका वा श्रवण नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मंगलबारको दिन यो मंगल ग्रहको विशेष दिन हो। मंगल ग्रहलाई ग्रहसभाको सेनापति तथा साहस, हिम्मत र स्वाभिमानको कारक मानिन्छ। मंगल ग्रहले मेष र वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी, कर्कट र धनु राशि हुनेहरूका लागि विद्या र सन्तानको कारक तथा मीन र सिंह राशि हुनेहरूका लागि भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मेष र वृश्चिक राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक मंगल ग्रह, इष्टदेवता भगवान गणेशजी वा हनुमानजी। शुभ दिन मंगलबार, सहयोगी दिन आइतबार, सोमबार र बिहिबार, अशुभ दिन बुधबार। शुभ रत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रङ गुलाबी, अशुभ रङ हरियो, शुभ अङ्क 1, 5 र 8 अनि अशुभ अङ्क 3 र 6 हुने गर्दछ। मेष राशि हुनेका लागि कार्तिक महिना, मेष राशिको चन्द्रमा, मघा नक्षत्र, आइतबार, नन्दा तिथि अर्थात् प्रतिपदा, षष्ठी र एकादशी तिथि, मेष लग्न, दिनको प्रथम प्रहर घात मानिन्छ भने वृश्चिक राशि हुनेहरूका लागि आश्विन महिना, तुला राशिको चन्द्रमा, रेवती नक्षत्र, शुक्रबार, नन्दा तिथि अर्थात् प्रतिपदा, षष्ठी र एकादशी तिथि, वृश्चिक लग्न र दिनको प्रथम प्रहर घात मान्ने ज्योतिषीय नियम छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मेष र वृश्चिक राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा मंगल ग्रहको आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता छ,
वा कमजोरी छ भने जस कसैले पनि मङ्गल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान गणेशको विशेष पूजा गरी 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजाआजाका साथमा केसरी, नरिवल र गुलियो पकवान मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज श्रवण नक्षत्र परेको दिन हो। यस नक्षत्रमा चन्द्रग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा चन्द्रमाको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो औँसी अर्थात् अमावस्या। यस तिथिलाई पूर्ण र बलप्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अर्यमा अर्थात् पितृहरूका प्रमुख हुने गर्दछन्। आजको दिनमा पितृ उपासना गर्दाले तिनको आशीर्वादले प्रजावृद्धि, धनको सुरक्षा, आयुबल तथा शक्ति प्राप्त हुन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त मकर राशि, चन्द्रमाका निमित्त मकर राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल माघ 18 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2022 फेब्रुअरी महिनाको 1 तारिक, साके 1943, नेपाल सम्वत 1142, पोहेला आगा, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज स्नान दान आदिका लागि औँसी अर्थात् अमावस्या, मौनी अमावस्या, प्रयाग, दशा सोमेध, समुद्र स्नान, हलो बार्ने दिन आर्यघाटमा माधव नारायण मेला, नवलपरासीमा त्रिवेणी मेला। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष औँसी अर्थात् अमावस्या तिथि दिउँसो 11:34 त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि, श्रवण नक्षत्र बेलुका 8:43 त्यसपछि धनिष्ठा नक्षत्र, चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। सिद्धि योग बिहान 7:19 त्यसपछि व्यतिपात योग मध्यरात्रिपछि 4:37 अन्तिममा बरियान योग। आज योग टुटेको दिन, सुरुमा नागकरण दिउँसो 11:34 त्यसपछि किस्तुघ्नकरण बेलुका 10:41 अन्तिममा बबकरण। आनन्दादि योगमा लुम्बक योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिणी, योगिनीको दिशा ईशान, दिउँसो 11:34 त्यसपछि पूर्व, बारसुल उत्तर दिशामा, बाण पञ्चक मध्ये मृत्यु बाण, दिउँसो 11:35 पछि काल राहु चक्रमा, कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 6:53 सूर्यास्त साँझ 5:43 चन्द्रास्त साँझ 5:33 चन्द्रोदय औँसी भएकाले रातभरि आज चन्द्रोदय हुँदैन। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:37 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम खी अक्षरबाट 3:37 देखि बिहान 9:19 भित्र जन्मिएका बालबालिकाको नाम खु अक्षरबाट बिहान 9:19 देखि दिउँसो 3:01 भित्र जन्मेका बालबालिकाको नाम खे अक्षरबाट दिउँसो 3:01 देखि राति 8:43 भित्र जन्मेका बालबालिकाको नाम खो अक्षरबाट राति 8:43 देखि मध्यरात्रिपछि 2:28 भित्र जन्मेका बालबालिकाको नाम ग अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 3 बजेदेखि 4:22 यमघण्ट बिहान 9:35 देखि 10:57 गोलिककाल दिउँसो 12:18 देखि 1:39 कालबार बेला दिउँसो 1:39 देखि 3 बजेसम्म, रोगबार बेला बिहान 6:53 देखि 8:14 र साँझ 4:22 देखि 7:22 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:56 देखि 12:40 लाभबार बेलाको दिउँसो 10:57 देखि 12:18 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा तथा दिउँसो 11:34 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री गुप्त नवरात्र प्रारम्भ, श्री वल्लभाचार्य जयन्ती, सोनम लोछार, तामाङ लोछार, चन्द्रोदय अर्थात् चन्द्र दर्शन। भोलिको मुहुर्त छ चुडा कर्म छेवर गर्न, कर्णवेद कान छेड्न, डेरा सर्न वा बसाइँ सर्न, द्रष्टव्य
मृत्युबाण विचार गरी कार्य गर्ने दिन हो। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदय कालमा मकर राशिमा चन्द्रमा छ, जुन अहोरात्र अर्थात् दिनभरि र रातभरि मकर राशिमै उपस्थित रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा सूर्य, चन्द्रमा र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा बृहस्पति, पञ्चम भावमा वृष राशिमा राहु, 11औं भावमा वृश्चिक राशिमा केतु तथा 12औं भावमा धनु राशिमा मङ्गल, बुध र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। सामाजिक दायित्व थपिनेछ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि समय दिनुपर्ने हुन्छ। त्यस्तै नबुझेको र नजानेको विषयमा ठुलाबडाको सहयोग लिन सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। अहिलेको लगानीले दीर्घकालसम्म फाइदा पुग्नेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल बनिनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। घराइसी सम्बन्ध सुदृढ बन्नेछ। 10औं भावमा चन्द्रगोचर देखिन्छ, अत नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। अत प्रतिष्ठा बढाउने कुनै अवसर प्राप्त हुनेछ, त्यसमा लागि पर्नु पनि राम्रो हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्रयत्न गर्दा कार्यक्षेत्रमा उन्नति प्रगति हुने वा विशेष जिम्मेवारी पाउन सकिन्छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आज दाजुभाइ, बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। उता कार्यक्षेत्रमा पनि सँगै साथीका बीचमा सहकार्य र राम्रो माइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचि अनुसार व्यवहार गर्ने समय छ। प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याउनु पर्ने हुन्छ, तर कार्यक्षेत्रमा व्यस्त रहँदा आन्तरिक सम्बन्धमा फाटो बढ्न सक्छ। होस राख्नुपर्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। खास गरी आइटी, फेसन डिजाइन, वकालत र चिकित्सा शास्त्रका छात्र छात्राले राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि दिन दुखी र वृद्ध वृद्धाको सहयोग गर्दा भाग्य बढ्ने समय छ। आज कुनै पनि धार्मिक पारम्परिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा पैसाको मामिलामा कुनै किसिमको सम्झौता गर्नु हुँदैन। ऋण काट्दै परिस्थिति छ भने धैर्य भई पुनर्विचार गर्नुहोस्, किनकि अब समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि आफ्नो क्षेत्रमा साख र इज्जत कमाउने दिन हो। सहयोगीहरूको समेत साथ पाउनाले आत्मबल र हिम्मत पलाउने राम्रो समय छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने शुभचिन्तकहरूको साथ पाइनेछ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने दिन हो। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म, अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले चुनौती र सङ्घर्षका बीचमा आफूलाई प्रतिष्ठित तुल्याउन कोसिस गर्दै दिन हो।
धार्मिक वा सांस्कृतिक महत्त्वको काममा सरिक हुनुपर्नेछ। कुनै काम गर्दै हुनुहुन्छ भने आफ्नै बुद्धि र बलको प्रयोग गरेमा अन्त्यमा सफलता मिल्ने सङ्केत छ। काममा बाधा देखिए पनि दोहोऱ्याएर प्रयत्न गरेमा धन मान र प्रतिष्ठामा कमी हुने छैन। आकस्मिक यात्राको योग भए पनि यात्राबाट सोचे जस्तो प्रतिफल प्राप्त हुने छैन, तर तीर्थव्रत तथा देवालय आदिको भ्रमणबाट सन्तुष्टि मिल्नेछ। वृद्ध वृद्धा र मान्यजनको इच्छा र भावनाको कदर गर्दा भाग्य बढ्ने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि मनले नमानेको काम गर्नु हुँदैन। कुनै ठोस निर्णय लिनुपर्ने छ भने अझ 1-2 दिन अध्ययन गरी कार्यान्वयन गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारबाट लाभ पाउन सकिन्छ, तर असम्भव आशामा अल्झिएर स्वास्थ्यप्रति असचेत नबन्नुहोला। जागिरेहरूका निमित्त मन भारी र तन उदास हुने समय हो। नकारात्मक र हीन भावको उदय हुन सक्छ। सकेसम्म सहकर्मीहरूबीच तालमेल कायम राख्नु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठास्सठुस्स र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्ने दिन हो। आयु क्षेत्रको उच्छाद र यात्राका कारण बल प्रदर्शन गर्ने वा तुजुक देखाउने कामबाट टाढा रहेको दिन हो। हात हतियारको प्रयोग गर्दा, बाटो काट्दा वा सवारी साधन हाँक्दा सचेत हुनुपर्छ। परिवारजनको आत्मीयतामा कमी आउनेछ। पुरानो लेनदेनको विवाद छ भने अप्ठ्यारोमा पर्न सकिन्छ। होस राखेर व्यवहारमा लचिलो हुने प्रयास गर्नुपर्छ। त्यस्तै कसैको बाचा वा आश्वासनका पछि पनि कुद्नु हुँदैन। मनले नमाने पनि काममा आफै खट्नुपर्ने समय छ, किनभने आज सहयोगी र नोकर चाकरको भर पर्दा काम पुरा हुने लक्षण देखिँदैन। स्वास्थ्य पक्ष कमजोर रहने तथा औषधोपचारमा खर्च बढ्ने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय छ। परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुनेछ। उनीहरूको साथ पाउनाले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय हो। आत्मीयजनसँग एकान्तमा बसेर भावना साटासाट गर्ने मौका छ। कार्यक्षेत्रमा सामान्यतया शुभ फल नै प्राप्त हुनेछ। आनन्द र रमाइलोमा मन केन्द्रित हुनेछ। तथापि नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्नेछ। विभिन्न सहयोग र उपहार पाइने समय हो। रमाइलो यात्रा गर्ने अवसर पनि मिल्न सक्छ। घराइसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेल गरिनेछ। 7औं भावमा चन्द्रगोचर रहने हुँदा मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। व्यापारी वा व्यवसायीका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। समयमै काम सम्पन्न हुनाले मन पनि हलुका र आनन्दित हुने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्पर्क हुने दिन हो। उता आएका दृष्टिले पनि थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनुपर्ने हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आत्मबल र हौसलामा कमी आउने छैन। बरु हक र अधिकार प्राप्तिको कुरो उठाउने समय हो। सहयोगीहरूले साथ नदिए पनि आफ्नै बलबुतामा केही काम सम्पादन हुनेछन्। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ अथवा वैदेशिक प्रयोजनका कुनै काममा लाभ हुन सक्छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पुरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्नै पर्ने परिस्थिति देखिन्छ। प्रयत्न गर्दा अवसर प्राप्त हुनेछ, तर आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट पनि सजग हुँदै काम गर्ने समय हो। 6औं भावमा चन्द्रगोचर देखिन्छ, अत न्यायिक वा प्रशासनिक कामका लागि अनुकूल समय छ। तथापि मनमा चिन्ता, शङ्का र प्रतिद्वन्दिता बढ्ने दिन हो। अत आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। व्यापार बट्टाको कुरा गर्दा व्यापारिक दृष्टिकोणले समय राम्रो ठहरिनेछ। गरेको मेहनतले सार्थक परिणाम प्रदान गर्नेछ। प्रभाव र प्रभुत्व बढ्ने समय छ, तर रिस, आवेग र शीघ्रतामाथि बन्देज लगाउनु बेस हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त स्वार्थका निम्ति सम्बन्ध गाँसी काम फुत्काउनेहरूसँग सतर्कता अपनाउनु होला, किनभने आज विवादास्पद जिम्मेवारी वहन गर्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने झै झगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ, तर ससाना कुरामा पनि बहस र विवाद हुन सक्ने समय भएकाले भरिसके कम बोलेको जाति हुन्छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने जिद्दीपन बढ्ने दिन हो। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। धैर्य भएर आफ्नो काममा तल्लीन हुनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम क्राम क्रिम क्रोम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउनेछ र बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि पढाइ वा तालिमका सिलसिलामा कार्यालय बाहिर जानुपर्ने हुन्छ। प्रयत्न गरेमा देश विदेशको यात्राको अवसर पनि मिल्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति, प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। भावना र इच्छाहरूको कदर हुने समय छ। नयाँ अनुभव वा ज्ञान प्राप्तिका लागि राम्रो दिन छ। प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। नजानेर अड्केका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ, तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले कल्पना, भावना र खेलबाडमा समय बित्ने दिन हो। तर जसरी भए पनि बौद्धिक क्रियाकलाप, सृजनात्मक काम वा दार्शनिक चिन्तनप्रति समय निकाल्नु बेस हुनेछ। अध्ययन, अध्यापन र लेखन कार्यमा गरेको आजको मेहनतले नाम चम्काउने अवसर पाइनेछ। त्यस्तै सिपमूलक र प्राविधिक काममा पनि ठुलो फड्को मार्न सकिनेछ। गृहस्थीजनले छोराछोरीका समस्यामा समय दिनुपर्ला। तिनको उन्नति, प्रगति र शैक्षिक क्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्छ। दाजुभाइ, दिदीबहिनीले तपाईँका सकारात्मक धारणालाई समर्थन गर्दैछन्। खानपान र मनोरञ्जनमा भुलिन सक्नुहुन्छ, तर व्यक्तिगत स्वास्थ्य तथा आफ्नो उत्तरदायित्वप्रति सचेत हुनुपर्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि घरायसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खर्खाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि समय मध्यम फलदायी देखिन्छ। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोस्, केही न केही लाभ मिल्नेछ। जागिरीहरूका निमित्त गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ, तर आज घर परिवार र छोराछोरीलाई समय दिनुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारका कुरा
खेल्दा मन एकदमासको बन्न सक्छ। कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर चल्नुपर्ने समय हो। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। तर कुरा काट्ने र खिसिट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा मन एकदमासको र भावुक बन्ने दिन हो। इच्छाअनुसार कुराकानी पनि हुन सक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु ठिक हुन्छ। सुख भावको इच्छा र यात्राको कारण हतारको निर्णयले काम बिग्रन सक्छ। महत्त्वाकांक्षी योजना गोप्य राखेर अघि बढेमा मात्र फाइदा निकाल्न सकिनेछ। मान्यजनको सुझाव शिरोधार्य गर्दा बिग्रेको काम पनि बन्न सक्छ। परिवारजनमा आत्मीयता बढ्नेछ। मातृधनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। पशुधन र जमिनबाट पनि सामान्य फाइदा नै होला। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। काममा मातापिता वा सिनियर स्टाफको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने समय पनि हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देव्यै नमः माता भ्रामरीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि व्यवहारिक र सामाजिक जिम्मेवारी थपिने दिन हो। व्यावसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउने छैन। पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। आएको पाटो सबल रहेकाले बन्द व्यापार वा रोजगारीका क्षेत्रमा केही हदमा फाइदा लिन सकिने समय छ। तेस्रो भावमा चन्द्रगोचर हुने हुँदा पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो। हुनसक्छ आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। व्यावसायिक जीवनको कुरा गर्दा सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री, हात हतियार, निर्माण सामग्री र फलाम सम्बन्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। अत कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि साथीभाइसँग उठबस हुने र राम रमाइलो गरिने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभातेरमा सहभागी बन्नुपर्ने दिन हो। प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। छात्र छात्राको कुरा गर्दै हो भने कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने आत्मबल प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि धन धान्य र सम्पत्ति जुटाउने विचार सक्रिय हुने एवं माता लक्ष्मीको कृपा भएको दिन हो। जुनसुकै क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। तर पनि फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ। कार्यक्षेत्रमा विशेष महत्त्वको दिन हुनेछ। मान सम्मान बढ्नेछ भने बोलीको भरमा पनि कुनै गतिलो काम पुरा गर्न सकिनेछ। रोकिएको वा फँसेको धन उकास्ने दिन हो। तर्क विवादमा विजय प्राप्त हुनेछ। कुटुम्ब पक्षसँग समेत सहयोग लिन दिन सकिनेछ। घर परिवार र इष्टमित्रसँग आत्मीय सम्बन्ध कायम हुनेछ। मिष्टान्न भोजनको योग छ। दोस्रो भावमा चन्द्रगोचर देखिन्छ। अत काम र पेसाप्रति विशेष रुचि र निष्ठा भावको उदय हुनेछ र गरेका कामबाट राम्रो आम्दानी हुने सङ्केत छ। कमाएको धन कि त सञ्चित हुनेछ वा आधारभूत खर्च टार्न उपयोग गरिनेछ। व्यापारी वा व्यवसायीका निमित्त परिश्रमी बन्न सके कारोबारमा सफलता मिल्ने समय छ। आफन्तको समेत साथ सहयोग मिल्नाले दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलीकै भरमा पनि काम सम्पादन हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। अचानक आम्दानी हुने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आएको मार्ग सबल छ।
तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि आपसी भेटघाट र मेलमिलापको समय हो। आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क गरी भलाकुसारी गरेको राम्रो हुन्छ। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला। ससाना कुरामा पनि नोकझोक बढ्ने समय छ। विद्यार्थीहरूका लागि मेहनत र बुद्धि कौशलको उपयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्खा साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि मनमा कता कता केही कमी भए झै लागे पनि समग्रतामा आजको समय लाभकारी नै हुनेछ। सम्बन्धमा राम्रो होस् भने आफूलाई व्यावहारिक र लचिलो बनाउने प्रयास गर्नुपर्छ। अब निर्णय क्षमतामा दृढता आउनुका साथै हाँके ताकेका लक्ष्य प्राप्त गर्न सकिनेछ। साहस, हिम्मत र आत्मबल जुटाएर काम गर्ने हो। कामधन्दा र व्यवसायबाट हिजो अस्तिका तुलनामा अलि बढी फाइदा बटुल्न सकिने समय छ। गुमेको वा सापटीमा गएको धन फिर्ता आउने दिन हो। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सकारात्मकता नै देखिन्छ। आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले विचार र योजनालाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो पर्नेछ। जुन काम गरे पनि अनुभवी र जान्ने बुझ्नेको राय लिई अघि बढ्नु ठिक हुनेछ। व्यापारी वा व्यवसायका निमित्त बिक्री बट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि वरिष्ठ कर्मचारीको सद्भाव प्राप्त हुनाले महत्त्वाकांक्षी काम सुरु गर्ने दिन हो। प्रयास गरेमा तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर हात पार्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ अथवा आस्मारेको वस्तु वा धन हात पार्न सकिनेछ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घराइसी काम सजिलै सम्पन्न गरी भावना साटासाट गर्दै पति पत्नी एक साथमा रमाउने समय हो। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्ने प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि विवाद, मुद्दा, मामिला र प्रतिस्पर्धाका क्षेत्रबाट फाइदा लिन सकिने दिन भए पनि खर्च वर्च र बजेटलाई हर सम्भव सन्तुलनमा राख्ने प्रयास गर्नुहोला, नत्र आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन्छ। बसाइ सर्ने, विदेश यात्रामा निस्कने वा तीर्थयात्राको योजना बनाउने समय हो। उचित सुझबुझ र जानकारको सल्लाह लिनाले अनावश्यक खर्च र नोक्सानीबाट जोगिन सक्नुहुन्छ। आज आफ्नो भविष्य र गन्तव्यप्रति घोत्लिन मन लाग्नेछ। कार्यक्षेत्र वा व्यवसायमा लगानी गर्ने परिस्थिति बन्नेछ। वैदेशिक कामकाजबाट फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने समय हो। कृषि क्षेत्र वा घर परिवारमा देखिएका चुनौतीको निवारण हुने समय हो। 12औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउनु पर्ने दिन हो। व्यापार बट्टाको कुरा गर्दा व्यापारमा लगानी बढाउने समय हो। खर्च लागे पनि अहिलेको प्रयासले पछिलाई फाइदा हुनेछ। कारोबारमा थप सफलता पाउन प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। जागिरेहरूका निमित्त बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्नेछ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्कन सक्छ। आर्थिक सङ्कटले पनि तनाव बढ्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मौज मस्ती, आनन्द र राम्रो रमाइलोमा केन्द्रित दिन्छ। आर्थिक सङ्कट बढ्ने समय भएकाले मनलाई लगाम लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी वस्तु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिले आएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम
काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूले दिगो फाइदाका लागि लगानी बढाउन सकिने दिन हो। सेयर कारोबारमा रुचि छ भने लगानी बढाउनुहोस्। भविष्यमा राम्रो लाभ लिन सक्नुहुन्छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। आय स्रोतमा वृद्धि हुनाले कुनै इच्छाको उपकरण खरिद गर्न सकिनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनको आवश्यकताको पूर्ति हुनेछ। छोराछोरी र भाइ बहिनीको क्रियाकलापले मन प्रसन्न रहनेछ। गरिआएको कामधन्दाबाट विशेष फाइदा उठ्ने समय हो। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ वा आज आफ्नो कमाई सञ्चय हुने दिन हो। 11औं भावमा चन्द्रगोचर रहने हुँदा छोटो समयमा राम्रो उपलब्धि हात लागि हुने दिन हो। आय स्रोतमा वृद्धि हुनाले आवश्यक भौतिक उपकरण जोड्ने मनसाय बन्न सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त व्यापारिक लगानी बढाउने प्रस्ताव आउनेछ। पैसाको तरलता र दैनिक खर्चमा कटौती गर्नुपर्ने बाध्यता बन्न सक्छ। अहिलेको त्याग र साधनाबाट भविष्य सुध्रने हुँदा अघि बढ्नु जायज हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ। हिसाब किताब नै तपाईँको काम हो भने सजगता अपनाउनुपर्छ। सेवाग्राहीसँग नम्र बोलीको प्रयोग गर्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि रूप, लावण्य, सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि दाजुभाइ र दिदी बहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्दो राम्रो हुन्छ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसी ट्युरी गर्ने र प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सङ्घाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन् जुन चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन हो। त्यसैले यो राशिफल तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका अशुभ पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 14 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको प्राय सबै हिस्सामा बादल लाग्दैछ। उक्त बादल गण्डकी प्रदेश र यसभन्दा पूर्वको पहाडी क्षेत्रमा अलि बाक्लो र अन्य भूभागमा आंशिक रूपमा मात्र देखिनेछ। साथै लुम्बिनी र गण्डकी प्रदेश लगायत यसभन्दा पूर्वको तराई र पहाड दुवै क्षेत्रमा कतै कतै हलुका वर्षाको सम्भावना समेत रहेको छ। त्यस्तै देशको उच्च पहाडी तथा हिमाली भूभागमा हलुका हिमपातको सम्भावना समेत रहेको छ। बिहानीपख देशको तराई भागमा कुहिरो लाग्नेछ तर उक्त कुहिरो दिउँसोसम्म हटेर जाने अनुमान छ। भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसम रहन सक्ने आकलन गरिएको छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वस्थ रहनुहोस्, स्वच्छ रहनुहोस्, सतर्क रहनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।